साथीहरु यदि हामीलाई कुनै पनि इन्टरनेशनल ट्रान्ज्याक्सन गर्नु छ भने हामीलाई चाहिन्छ एउटा इन्टरनेशनल पेमेन्ट गेटवे जस्तै पेपाल र पेपाल नेपालबाट क्रिएट गर्नको लागि अलिकति केही समस्याहरू आएको थियो। तर साथीहरु यदि तपाई अहिले पेपाल अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने तपाईको लागि एकदमै खुशीको खबर छ, किनभने पेपालले अहिले नयाँ अपडेट ल्याएको छ जस अनुसार चाहिँ तपाईले नेपालबाटै नेपाली नम्बरलाई युज गरेर नेपाली आफ्नो नामलाई नेपाली एड्रेसलाई युज गरेर तपाईले सिम्पली पेपाल अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। र त्यो पेपाल अकाउन्ट तपाईले कसरी क्रिएट गर्न सक्नुहुनेछ भनेर सम्पूर्ण कुरा जान्नका लागि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यो भिडियोलाई तपाईले स्किप गर्नुभयो भने चाहिँ साथीहरु अलिकति पछुताउनु पर्ने हुन्छ र यो भिडियोलाई तपाईले यदि अन्तिमसम्म हेर्नुहुन्छ भने चाहिँ तपाईले फुल्ली भेरिफाइड पेपाल अकाउन्ट नेपाली नम्बरलाई नेपाली डिटेल्सलाई नै भनौं न हैन, नेपाली सबै डिटेल्सलाई नै तपाईले एड गरेर चाहिँ जस्तै आफ्नो नाम, फोन नम्बर, एड्रेसलाई नै तपाईले राखेर नेपालको एड्रेसलाई नै राखेर तपाईले फुल्ली भेरिफाइड पेपाल अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। र तपाईले त्यो पेपाल अकाउन्टबाट चाहिँ के काम गर्न सक्नुहुन्छ त भन्दाखेरि जस्तै अब हनी गेन, क्लिप क्ल्याप्सहरुबाट अर्न गरेको पैसालाई सिधै विथड्र गर्न सक्नुहुन्छ पेपालको थ्रु र अन्य अनलाइन अर्निङ एपहरुबाट पनि कमाएको पैसालाई आफ्नो पेपाल अकाउन्टको थ्रु तपाईले विथड्र गर्न सक्नुहुन्छ, आफ्नो बैंकसम्म पुर्याउन सक्नुहुनेछ है त साथीहरु। नमस्कार, म किरण दुराल, स्वागत छ साथीहरु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई अहिलेसम्म नि लाइक गर्नुभएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको घण्टीलाई बन्द गरिदिनुस् ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियोहरु ल्याउँछु सबैभन्दा पहिले तपाई कहाँ पुगोस्। सो लेट्स गेट स्टार्ट द भिडियो। ओके साथीहरु, पेपाल अकाउन्ट कसरी बनाउन सकिन्छ, नेपालबाट फुल्ली भेरिफाइड नेपालको एड्रेसलाई युज गरेर कसरी क्रिएट गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनतिर। सो साथीहरु आफ्नो मोबाइलको स्क्रिनतिर जाउँ है त। ओके साथीहरु, नेपालमा बसेर नेपाली नम्बरलाई युज गरेर आफ्नो नामलाई युज गरेर आफ्नै एड्रेसलाई युज गरेर तपाईले सिम्पली कसरी फुल्ली भेरिफाइड पेपाल अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेको छौं आफ्नो मोबाइलको स्क्रिनमा है त। सर्वप्रथम तपाई जानुपर्ने हुन्छ आफ्नो मोबाइलको यहाँनिर तपाईले देख्नु भएको छ भिडियोको डिस्क्रिप्सनमा जानु होला। डिस्क्रिप्सनमा गइसकेपछि तपाईले यहाँनिर एउटा लिंक देख्न सक्नुहुन्छ पेपाल.com भनेको छ https://www.paypal.com होम देखाएको छ, यसमा तपाईले सिम्पली क्लिक गरिदिनु होला है त। यहाँनिर क्लिक गरिसकेपछि तपाईको चाहिँ यस्तो खालको इन्टरफेस डाइरेक्ट तपाईको यहाँनिर आउँछ, क्रोम ब्राउजरमा तपाईको रिडाइरेक्ट हुन्छ र त्यसपछि तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर तपाईले तीनटा थोप्ला देख्नु भएको छ, तीनटा थोप्लामा क्लिक गर्नुस् र तीनटा थोप्लामा क्लिक गरिसकेपछि डेस्कटप साइट छ, जुन डेस्कटप साइटलाई चाहिँ तपाईले ओपन गर्नुपर्ने हुन्छ है त। डेस्कटप साइटलाई ओपन गरिदिनुस् र साथीहरु तपाईको यदि अब लिंक देखाउँदैन भने, लिंकबाट तपाईको क्लिक गर्न मिल्दैन भने क्रोममा जानुस् र paypal.com/home छ, त्यो तपाईले यहाँनिर देखाइरहनु भएको छ स्क्रिनमा, यसलाई तपाईले हाल्नुभयो भने यस्तै खालको तपाईको इन्टरफेस आउँछ है त। याद गर्नुस् तपाईको डेस्कटप साइट चाहिँ अन भएको हुनुपर्ने छ है त साथीहरु। अब चाहिँ योबाट चाहिँ तपाईले भिडियोलाई एकदमै ध्यान दिएर हेर्नु होला र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। अब हामीले यसलाई जुम पनि गर्न मिल्छ, साइन अप फर फ्री छ, साइन अप फर फ्रीमा क्लिक गरिदिनुस् र साइन अप फर फ्रीमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ चुज फ्रम टु टाइप्स अफ अकाउन्ट भनेको छ, यसलाई जुम गरेर हेर्न मिल्छ। तपाईले चाहिँ यहाँनिर के गर्नुपर्ने हुन्छ भने सिम्पली बिजनेस अकाउन्ट गर्नुपर्ने हुन्छ है त। पर्सनलमा चाहिँ के हुन्छ भने तपाईले ट्रान्सफर मात्रै गर्न मिल्छ, रिसिभ भन्ने गर्न मिल्दैन। यदि बिजनेस गर्नुहुन्छ भने तपाईले दुईटै काम गर्न मिल्छ, तपाईले अकाउन्टमा ट्रान्सफर पनि गर्न मिल्छ, एक्सेप्ट पनि गर्न मिल्छ है त। कन्टिन्यू गरिदिनुस्। ओके, कन्टिन्यू गरिसकेपछि तपाईको यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। अब चाहिँ तपाईले यहाँनिर जुन छ साइन अप फर अ बिजनेस अकाउन्ट भनेको यसमा तपाईले आफ्नो इमेल अकाउन्ट एड गर्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर आफ्नो इमेल अकाउन्ट चाहिँ एड गरिदिएको छु, कन्टिन्यू गरिदिउँ र यहाँनिर कन्टिन्यू गरिसकेपछि तपाईले अब फोन तपाईको जुन पासपोर्ट छ त्यो पासपोर्ट चाहिँ तपाईले हाल्नुपर्ने हुन्छ। ओके, तपाईलाई मैले पहिले पनि भनेको थिएँ पहिलेको भिडियोमा पनि, जस्तै अब आफ्नो यहाँबाट पासपोर्ट हाल्दिनुस्। ओके, यति गरिसकेपछि लास्टमा कुनै एउटा सिम्बल हाल्दिनुस्, जस्तै @ को कुनै एउटा सिम्बल हाल्दिनु पर्ने हुन्छ। तपाईले यहाँनिर स्क्रिनमा देखिरहनु भएको छ, यस्तो खालको गर्नु होला। ओके, अब यहाँनिर यस्तो खालको लाइक एउटा कुनै लेटर पनि हाल्दिनुस्। यो पासपोर्ट चाहिँ कुनै बेला नमिल्ने हुन सक्छ साथीहरु, त्यसै कारण ध्यान दिनु होला। ओके, तपाईले के गर्नु भने अब ठुलो खालको या क्यापिटल लेटर र स्मल लेटर मिलाएर लेख्नुस् र लास्टमा गएर @ या कुनै एउटा नम्बर तपाईले यहाँनिर एड गर्नुपर्ने हुन्छ। जस्तै कुनै एउटा सिम्बल नम्बर नभन्नुस्, कुनै एउटा सिम्बल जस्तै $को या @ को तपाईले सिम्बल एड गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ तपाईलाई स्क्रिनमा देखाइदिएको छु है त साथीहरु। यदि गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ, सिम्पली कन्टिन्यू गरिदिनुस् है त। कन्टिन्यू गर्नुभयो। अब यहाँबाट हाम्रो असली काम हुन्छ
लिगल फर्स्ट नेम भनेको छ टेल अज अबाउट युर बिजनेस भनेको छ लिगल फर्स्ट नेम भनेको छ यहाँबाट तपाईँले आफ्नो नेम चाहिँ त्यो हाल्नुपर्ने हुन्छ जस्तै म यहाँनिर हाल्दैछु कैलाश अनि लास्ट नेम छ दुराल है त कैलाश दुराल गर्नुभयो अब बिजनेस डिटेल्स भनेको छ बिजनेस डिटेलमा तपाईँलाई के राम्रो लाग्छ जस्तै अब म यहाँनिर हाल्दैछु कम्प्युटर यति गरिदिउँ र यति गरिसकेपछि ट्रेडिङ नेम इज द सेम एज बिजनेस भनेको छ ओके कैलाश दुराल भयो तपाईँ एकचोटि चेक गर्नु होला कम्प्युटर लिगल बिजनेस नेम भनेको छ कम्प्युटरको बारेमा छ त्यतिकै मैले कम्प्युटर राख्दिएँ र त्यसपछि अब यहाँनिर बिजनेस फोन नम्बर भनेको छ यसलाई चाहिँ तपाईँले यहाँनिर सिम्पली क्लिक गरिदिनुहोस् र यहाँनिर क्लिक गरेपछि अलिकति तल जानुहोस् र तल गइसकेपछि जुन आफ्नो फोन नम्बर छ नेपाल है त नेपाललाई चुज गर्नुहोस् र नेपाललाई चुज गरिसकेपछि ओके आफ्नो यसरी फोन नम्बर तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ है त फोन नम्बर हालिसकेपछि तपाईँले बिजनेस एड्रेस भनेको छ बिजनेस एड्रेसमा तपाईँको सेम जुन अब कुनै डकुमेन्टमा छ या तपाईँ कुनै आफ्नो ठाउँमा बस्नुहुन्छ त्यही राख्नु होला यहाँनिर बिजनेस एड्रेस भनेको छ जस्तै म मेरो बिजनेस एड्रेस राख्दैछु ओके सिन्धुली भनिहालेँ ओके यो राखिदिएँ एन्ड यो राखिदिएँ ओके अनि यहाँनिर तपाईँको देखाएको छ सिटी टाउन भनेको छ सिटी टाउनमा चाहिँ तपाईँले यहाँनिर सिम्पली क्लिक गरिदिनुहोस् र यहाँनिर गइसकेपछि मेरो सबै चेन्ज भयो किनभने मैले यो पहिले राखेको थिएँ यसलाई फेरि हामी चेन्ज गर्छौँ एड्रेसमा जुन आफ्नो डिस्ट्रिक्ट छ जिल्ला छ त्यो राखिदिनुहोस् एड्रेस 1 मा एड्रेस लाइन 1 छ त्यसमा जस्तै म यहाँनिर राख्दैछु ओके यो भइहाल्यो यसलाई अब हामी ब्याक गर्छौँ यसलाई अर्को राखिदिन्छौँ पोस्टल कोड नराख्दा नि हुन्छ पोस्टल कोड फरक पर्दैन मैले तर राखिदिएको छु तपाईँ नराख्न नि सक्नुहुन्छ त्यसपछि तल जानुहोस् आई हेभ रिड कन्सेन्ट एन्ड अग्री टु पेपाल युजर भनेको चाहिँ अग्रिमेन्टलाई तपाईँले यसरी तपाईँले यहाँ टिक लगाइदिनु पर्ने हुन्छ त्यसपछि तपाईँको अर्को इन्टरफेस खुल्ला हुन्छ है त ओके तपाईँको पेपाल युजर पेमेन्ट भनेको चाहिँ यो हामीलाई पर्दैन फेरि ब्याक आउनुहोस् र त्यसपछि यहाँनिर आइसकेपछि तपाईँले यहाँनिर सिम्पली क्लिक गरिदिनुहोस् यो पोस्टल कोडलाई हामीले नराख्दा नि हुन्छ पोस्टल कोड यसरी यहाँ देख्न सक्नुहुन्छ यति गरिसकेपछि के छ अब यहाँनिर तपाईँले सबै एकचोटि चेक गर्नु होला बिजनेस कन्ट्याक्ट छ बिजनेस डिटेल दिएको छ अनि सबै कुराहरू एग्री गरेपछि एग्री एन्ड क्रिएट अकाउन्ट भनेको छ सिम्पली एग्री एन्ड क्रिएट अकाउन्टमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ ओके त्यसपछि अब तपाईँले यहाँनिर चुज गर्नु डिस्क्राइब युर बिजनेस भनेको छ आफ्नो बिजनेसलाई चाहिँ तपाईँले यहाँनिर गर्नुपर्ने छ इन्डिभिजुअल भनेको छ सोलोप्रेन्योर भनेको छ पार्टनरसिप भनेको छ प्राइभेट कर्पोरेसन भनेको छ हामी इन्डिभिजुअल गर्छौँ किनभने आफ्नो व्यक्तिगत मात्रै हो प्रोडक्ट अर सर्भिस किवर्ड भनेको छ जस्तै अब म कम्प्युटर अनि युट्युबहरूमा गरिरहेको हुन्छु कामहरू ओके कम्प्युटर एन्ड कम्प्युटर पेरिफेरल भनेको छ बिजनेस एन्ड सेक्टर स्कुल इलेक्ट्रिकल पार्ट्स एन्ड इक्विपमेन्ट छ कम्प्युटर सफ्टवेयर स्टोरेज यही राख्थ्यौँ अहिले हामी खासै फरक पर्दैन अब यहाँनिर यति भइसक्यो इन्डिभिजुअल भयो कम्प्युटर सफ्टवेयर स्टोर भयो तपाईँले यहाँनिर प्रोडक्ट अर सर्भिस किवर्डमा चाहिँ तपाईँले आफ्नो के काम गर्नुहुन्छ जस्तो तपाईँ इन्जिनियर हुन्छ इन्जिनियर राख्नुहोस् अरू कुनै पनि राखिदिन मिल्छ यस्तो खासै फरक पनि पर्दैन है त सिसी स्टेटमेन्ट नेम भनेको छ जसको अब पेपाल अकाउन्ट छ त्यसको नाम राख्नु होला जस्तै म यहाँनिर राख्दैछु कैलाश राखेँ कन्टिन्यू गर्थेँ है त कैलाश राखेर कन्टिन्यू गरिसकेपछि टेल अज मोर अबाउट यु भनेको छ अब यहाँनिर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने डेट अफ बर्थ राख्नुपर्ने हुन्छ सेम राख्नु होला जुन तपाईँको डकुमेन्टमा छ है त अब म यहाँनिर राख्दैछु 1992 यो हाम्रो डे भनेको छ डेमा मैले 1992 राखेँ 05 ओके 5 भनेको यो डे 5 मन्थ जनवरी फेब्रुअरी यहाँ छ इयर छ मेरो 1997 है त अब नेसनलिटी भनेको छ नेसनलिटी हाम्रो के हो त नेसनलिटी साइप्रस त अभियसली हैन त्यसै कारणले गर्दा फेरि हामी के राख्छौं भन्ने आफ्नो नेपालको जुन छ
हामी नेपालको यहाँनिर चुज गर्छौँ है त हेरौँ नेपाल कहाँनिर छ यहाँनिर ओके नेपाल चुज गऱ्यौँ अनि होम एड्रेस भनेको छ सेम एज बिजनेस एड्रेस यसमा क्लिक गरिदिनुस् त्यही आउँछ त्यसपछि सेम एज बिजनेस फोन भनेको छ त्यही सेम गरिदिनुस् अब यहाँनिर तपाईँले एकचोटि चेक गर्नुहोस् यति भइसकेपछि सबमिट गरिदिनुहोस् है त सबमिट गरिदिनु भयो ओके सबमिट गर्नु ओके साथीहरु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको वेलकम टु युर पेपाल अकाउन्ट पेपाल बिजनेस अकाउन्ट भनेको छ तपाईको चाहिँ पेपाल अकाउन्ट चाहिँ यहाँबाट क्रिएट भइसकेको छ साथीहरु अब यहाँनिर छेउमा जानुस् र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ आफ्नो अकाउन्टहरु छ यहाँनिर अब यहाँनिर तीनटा थोप्लामा तीनटा दर्शक छ तीनटा दर्शकमा जानु भए पनि तपाईले यहाँनिर धेरै कुराहरु हेर्न सक्नुहुन्छ जस्तै सुमारी छ ब्यालेन्स छ यहाँनिर धेरै कुराहरु चेक गर्न सक्नुहुन्छ सुमारीमा हेर्नुस् ओके जस्ट वेट पेपाल ब्यालेन्स भनेको छ पेपाल ब्यालेन्समा चाहिँ हाम्रो अहिले केही पनि छैन यहाँ युरोमा देखाएको छ हाम्रो युरोमा हुँदैन किनभने अब युरोमा हामी खासै गरिराखेको हुन्न है त त्यसै कारणले गर्दा फेरि यसलाई हामीले तपाईले युएसडी मा गर्नुपर्ने हुन्छ तपाईले युएसडी मा यहाँबाट सजिलै चेन्ज गर्न सक्नुहुन्छ सेन्ड मनी रिक्वेस्ट गो टु मनी पेज छ तपाईले यहाँ विभिन्न अप्सनहरु देख्नु भएको छ यसरी चाहिँ तपाईले सिम्पली आफ्नो जुन अकाउन्ट छ त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ है त ओके यसलाई हामीले वेट गर्नुस् ओके साथीहरु तपाईले यहाँ देख्नुहुन्छ पेपाल ब्यालेन्स 0 देखाएको छ अरू पनि कुराहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ यता गएर टुल्सहरु छ रिपोर्ट्स छ हेल्प सेटिङ ब्यालेन्स सुमारी छ सेटिङहरु पनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ युर प्रोफाइल भनेको छ आफ्नो प्रोफाइललाई पनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ नम्बरहरु देखाएको छ कुन नम्बरहरु तपाईले एड गर्नु भएको छ सेक्युरिटी क्वेशन्सहरु छ यसलाई हामीले छोड्दियौ यो खासै अहिले भने गर्नु पर्दैन ओके फेरि यहाँ जानुस् त्यसपछि तीन थोप्लामा गएर सुमारीमा जानुस् त्यहाँनिर गइसकेपछि जस्ट वेट ओके पेपाल ब्यालेन्स भनेको छ यसलाई हामीले अहिले केही पनि गर्नु पर्दैन यसलाई अहिले देख्नु भएको छ यस्तो देखाएको छ 0. यति युएसडी भनेको युएसडी युरो भनेको छ हाम्रो युरोमा छैन पहिलो प्रथम त अर्को के गर्नुपर्छ भने कन्फर्म इमेल एड्रेस भनेको छ कन्फर्म इमेल एड्रेस तपाईले गर्नु भएको छैन भने तपाईले आफ्नो इमेललाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ त्यसको लागि हामी जानुपर्ने हुन्छ इमेलमा है त यहाँनिर जाउँ यहाँनिर देख्न सक्नुहुन्छ पेपाल सर्भिस भन्छ पेपाल सर्भिस भनेको छ कन्फर्म योर इमेल भनेको छ यसमा चाहिँ तपाईले आफ्नो जुन इमेल छ त्यसलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ यसरी यहाँनिर क्लिक गर्नुस् र जुन आफ्नो पेपालको जुन पासपोर्ट छ त्यही पासपोर्ट तपाईले यहाँबाट ओके किनभने यहाँ मिस्टेक हुनु हुँदैन जस्ट वेट ओके के आउँछ भने है गरी ओके यसरी कुनै सिम्बल हाल्दिनुस् कन्फर्म इमेल गरिदिनुस् है त ओके साथीहरु तपाईले यहाँनिर देख्नुहुन्छ तपाईको इमेल पनि अब यहाँनिर कन्फर्म भइसकेको छ अब तपाईले यहाँबाट धेरै कुराहरु हेर्न सक्नुहुन्छ डेस्कटप साइट अन गर्दियौ हामी अब ओके कन्फर्म इमेल भइसकेको छ कन्फर्म इमेल गरिसकेपछि फेरि अब हामी आफ्नो जुन अकाउन्ट छ यहाँनिर ओके यहाँनिर तपाईले विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ जस्तै पेपाल ब्यालेन्सहरु भइहाल्यो तपाईले अब यहाँनिर चाहिँ सजिलैसँग तपाईले ब्यालेन्सलाई ट्रान्सफर पनि गर्न सक्नुहुन्छ है त अब यो त यहाँ भइहाल्यो अब हामी जो पेपालको जुन अब एप छ त्यो एपमा चाहिँ हामी जानुपर्ने हुन्छ एकचोटि जाउँ है त ओके साथीहरु अब हामी आइसकेको छ आफ्नो पेपालको जुन तपाईले एपलाई चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ त्यसको लागि सिम्पली डाउनलोड गरिसकेपछि पेपाललाई ओपन गर्नुस् र पेपाललाई ओपन गरिसकेपछि अघिको जुन तपाईको पेपालको जुन इमेल छ र इमेल र पासवर्ड तपाईले यहाँनिर एड गर्नुपर्ने हुन्छ जस्तो म यहाँनिर इमेल र जुन पासवर्ड छ त्यसलाई एड गर्दै छु है त ओके साथीहरु मैले एड गरिसकेको छु यहाँनिर अहिले स्क्रिन रेकर्ड जुन भइराखेको छ त्यो नदेखाउन सक्छ ड्यू टु सेक्युरिटी रिजनको कारणले गर्दा फेरि नदेखाउन सक्छ अब यहाँनिर तपाईले सेक्युरिटी च्यालेन्ज दिन्छ त्यसमा चाहिँ तपाईले रिक्याप्चालाई फिल गर्नुपर्ने हुन्छ जस्तै ट्राफिक लाइटहरु यताउता भनिरहेको हुन्छ त्यसलाई सिम्पली तपाईले फिल गरिदिनुस् त्यसपछि भेरिफाई गर्नुस् र तपाईको भइसकेपछि तपाईको आफ्नो जुन अब फिंगरप्रिन्ट एड गर्नु छ भने फिंगरप्रिन्टलाई एड गरिदिनुस् जस्तो म यहाँनिर फिंगरप्रिन्टलाई जुन फिंगरप्रिन्ट छ त्यसलाई एड गर्दै छु र एड गरिसकेपछि
तपाईँको यहाँनिर देख्नुहुन्छ लिङ्क कार्ड टु सेन्ड पेमेन्ट इन मिनट भनेको छ, ब्यालेन्स छ, यसलाई युरोमा छ, भ्यू डिटेलहरू छ। यसलाई तपाईँले अमेरिकनमा युएसएमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, कुनै समस्या छैन। अब चाहिँ तपाईँले यहाँबाट सिम्पली जुन पेपाल अकाउन्ट छ त्यसलाई चाहिँ तपाईँले यहाँनिर पैसा ट्रान्सफर नि गर्न सक्नुहुन्छ। यो एकदमै भेरिफाइड पेपाल अकाउन्ट छ साथीहरू। अब यहाँनिर विभिन्न अप्सन देखाएको छ, सेन्ड छ, सेन्ड कसलाई गर्न सक्नुहुन्छ, कसैसँग अब साथीहरूले छ भने चलाउनु छ भने सेन्ड गर्न सक्नुहुन्छ, रिक्वेस्टको लागि पनि पठाउन सक्नुहुन्छ र अरूहरू पनि धेरै अप्सनहरू छ साथीहरू। अब प्रोफाइलमा गयो भने तपाईँलाई नदेखाउन सक्छ, किनभने अब सेक्युरिटीको कारणले गर्दाखेरि पेपाल जुन एप्लिकेसन छ त्यसमा चाहिँ तपाईँको लिङ्क हुनलाई अलिकति गाह्रो हुन्छ, जुन सो गर्नलाई अलिकति गाह्रो मानिरहेको हुन्छ है साथीहरू। अब लिङ्क अ कार्ड टु सेन्ड पेमेन्ट इन अ मिनट भनेको छ, तपाईँले यहाँबाट कार्डलाई लिङ्क पनि गर्न सक्नुहुन्छ। कार्ड अर ब्याङ्क अकाउन्ट भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ ब्याङ्क अकाउन्ट छ। ब्याङ्क अकाउन्ट तपाईँले देखिरहनु भएको छ भने ठिकै छ, देखिरहनु भएको छैन भने तपाईँले यहाँनिर गएर हेर्न सक्नुहुन्छ आफ्नो। जस्तै म यहाँनिर वेबसाइटमा गइरहेको छु। ओके, यदि तपाईँसँग पेनियरको मास्टर कार्डहरू छ भने पेनियरको मास्टर कार्डहरूलाई लिङ्क गर्नुहोस्, त्यसबाट चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ साथीहरू। तपाईँलाई ट्रान्ज्याक्सनहरू गर्नु अलिकति मतलब कार्डहरू भएन भने चाहिँ तपाईँले लिङ्क गर्नु भएन भने चाहिँ अलिकति मेबी थोरै ट्रबल पनि गर्नुपर्ने हुन्छ। अर्को देख्नुहुन्छ लिङ्क एन्ड कन्फर्म डेबिट अर क्रेडिट कार्ड छ, लिङ्क योर अकाउन्ट लिमिट छ, तपाईँले यहाँ लिफ्ट योर अकाउन्ट लिमिटहरू तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँले यदि आफ्नो ब्याङ्कलाई पनि लिङ्क गर्नुहुन्छ भने चाहिँ तपाईँलाई अझ धेरै नै सजिलो हुन्छ। देख्नुहुन्छ तपाईँले यहाँ लिङ्क अफ पेमेन्ट मात्र छ, लिङ्क अ डेबिट अर क्रेडिट कार्ड छ, लिङ्क अफ ब्याङ्क अकाउन्ट छ। हामी ब्याङ्क अकाउन्टमा एकचोटि क्लिक गरिदिउँ। ब्याङ्क अकाउन्टमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ अकाउन्ट नेम छ, कम्प्युटर मैले भनेको छ यहाँनिर बिजनेस कम्प्युटर्स भनेको छ, पर्सनल भनेको कैलाश दुराल भइहाल्यो, आइबिएन नम्बर छ। यो चाहिँ तपाईँले आफ्नो ब्याङ्कबाट चाहिँ तपाईँले लिन सक्नुहुन्छ साथीहरू। आइबिएन एक्सेप्ट कन्ट्रिज भनेको छ, यहाँनिर विभिन्न कन्ट्रीहरू तपाईँले देख्न सक्नुहुन्छ। अर्को रहेको छ यहाँनिर सबैभन्दा सजिलो मेथड भनेको चाहिँ तपाईँको यदि तपाईँसँग साथीहरू लिङ्क अ डेबिट अर क्रेडिट कार्ड भनेको छ, यदि तपाईँसँग चाहिँ इन्टरनेसनल मास्टर कार्डहरू छ, इन्टरनेसनल क्रेडिट कार्डहरू छ भने त्यो कार्डलाई चाहिँ लिङ्क गर्नु सबैभन्दा सजिलो मेथड चाहिँ त्यो हो। त्यहाँबाट चाहिँ तपाईँले सजिलैसँग आफूले यहाँनिर चाहिँ ट्रान्ज्याक्सनहरू गर्न सक्नुहुन्छ, पैसा पाउन पठाउन सक्नुहुन्छ साथीहरू। यही त्यो पेपाल बनाउने सजिलो मेथड है त साथीहरू। ओके साथीहरू, आई होप हजुरहरूले पनि सक्सेसफुली नेपालबाट फुल्ली भेरिफाइड पेपाल अकाउन्ट क्रिएट गरिसक्नु भएको छ। यदि तपाईँले पनि पेपाल अकाउन्ट क्रिएट गरिसक्नु भएको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म नि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस्, ताकि जब पनि म यस्तै खालको इन्ट्रेस्टिङ रिजल्ट ल्याउनेछु सबैभन्दा पहिले तपाईँ कहाँ पुग्छ साथीहरू। र भिडियोबाट जानुभन्दा पहिले एउटा धेरै खुसीको खबर सुनाउन चाहन्छु। यति छोटो समयमा हजुरहरूको मायाको कारणले गर्दाखेरि, हजुरहरूको साथ र सपोर्टको कारणले गर्दाखेरि आज हाम्रो 2K फ्यामिली भइसकेको छ, 2000 जनाको फ्यामिली भइसकेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। आगामी आउने दिनहरूमा पनि यस्तै खालको माया दिनुहुन्छ भने मैले आश गरेको छु। र साथीहरू अब अर्को कुरा के छ भने यदि तपाईँले अनलाइन अर्निङको बारेमा भिडियो खोजिरहनु भएको छ साथीहरू र मैले त्यसमा कम्युनिटीमा पोस्ट पनि गरेको थिएँ केही समय अगाडि, र त्यसमा तपाईँहरूमध्ये धेरैले भोट गर्नुभएको थियो कि अनलाइन अर्निङ गर्न चाहन्छौ भनेर भन्नुभएको थियो साथीहरू। र त्यो भिडियो पनि चाँडै नै आउँदैछ अनलाइन अर्निङ रिलेटेड, जसबाट चाहिँ तपाईँले दिनको $10 देखि $100 कमाउन सक्नुहुन्छ। त्यो पनि सजिलै साथीहरू, दिनको लाइक 1-2 घन्टा जति समय दिएर तपाईँले त्यो धेरै पैसा कमाउन सक्नुहुनेछ। त्यसको लागि च्यानल सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाइदिइराख्नुहोस् र त्यो भिडियो आउनु ताकि तपाईँकोमा नोटिफिकेसन जाओस् है त साथीहरू। र यदि मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तल इन्स्टाग्रामको लिङ्क राखिदिएको छु, त्यो इन्स्टाग्राममा लिङ्कमा गएर मलाई क्लिक गर्नुहोस्। फेसबुकको पनि लिङ्क हुनेछ, त्यहाँबाट तपाईँले मलाई पर्सनली जोडिन सक्नुहुन्छ, मलाई मेसेज गर्न सक्नुहुन्छ साथीहरू। तपाईँको मेसेजको रिप्लाई इन्स्ट्यान्टली दिनेछु, तुरुन्त तपाईँको मेसेजको रिप्लाई हुनेछ साथीहरू। र आगामी आउने दिनमा कस्तो खालको टपिकमा तपाईँ भिडियो चाहनुहुन्छ तल कमेन्ट बक्समा गएर लेखिदिनु होला। र यो भिडियो राम्रो लाग्यो भने पनि तल कमेन्ट बक्समा गएर लेखिदिनु होला। आफ्नो सल्लाह सुझावहरू तपाईँले कमेन्ट बक्समा गएर लेखिन सक्नुहुन्छ साथीहरू। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोमा साथमा हामी भेटिनेछौँ। त्यतिखेरसम्मको लागि बाइ, टेक केयर, ह्याभ अ गुड डे, जय नेपाल।